नेपाल सरकारका विभिन्न कामहरुको लागि तपाईले विभिन्न एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न पर्ने हुन्छ, जुन तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यदि तपाईले नेपाल सरकारका कुनै पनि कामलाई आफ्नो मोबाइल फोनबाट गर्न चाहनुहुन्छ, तपाईले एउटा कामको लागि एउटा एप्लिकेसन डाउनलोड गरेर गर्न सक्नुहुन्छ र त्यसैलाई मध्यनजर गरेर नेपाल सरकारले भर्खरै मात्र नागरिक एप्लिकेसनलाई लन्च गरेको छ, जुन एप्लिकेसन भित्र नेपाल सरकारले जानकारी गराएको छ कि त्यो एप्लिकेसन भित्र 9 वटा यस्ता सेवाहरूलाई प्रोवाइड गराएको छ, जुन सेवा तपाईहरुको लागि धेरै युजफुल रहनेछ। यदि तपाईले नागरिक एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहुन्छ र तपाईले त्यसलाई युज गर्नुहुन्छ भने तपाईले अन्य एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्ने कुनै पनि आवश्यकता छैन। तपाईले अब एउटै एप्लिकेसनबाट नेपाल गभर्नमेन्टका सम्पूर्ण कामहरू तपाईले गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले नागरिक एप्लिकेसनलाई कसरी डाउनलोड गर्न सक्नुहुन्छ र कसरी तपाईले त्यसलाई रजिस्टर र लगइन गर्न सक्नुहुन्छ र कसरी त्यसलाई तपाईले युज गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट तपाईहरुलाई गराउने कोसिस गर्नेछु। यदि तपाईले नेपाल गभर्नमेन्टका विभिन्न एपहरु युज गर्नुहुन्छ भने अब तपाईहरुको लागि नागरिक एप्लिकेसन धेरै युजफुल रहनेछ र तपाईहरुको लागि यो एप्लिकेसन एउटा धेरै फाइदाजनक पनि रहनेछ। तपाईले विभिन्न कामको लागि विभिन्न एप्लिकेसन आफ्नो मोबाइल फोनमा राख्नुहुन्छ या तपाईले एउटै एप्लिकेसनबाट धेरै विभिन्न कामहरूलाई आफ्नो मोबाइल फोनबाट गर्न चाहनुहुन्छ। यदि तपाईले एउटै एप्लिकेसनबाट नेपाल गभर्नमेन्टका सम्पूर्ण कामहरूलाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि नागरिक एप्लिकेसन धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले यसलाई डाउनलोड गर्ने र कसरी तपाईले यसलाई रजिस्टर गर्ने र कसरी तपाईले यसलाई युज गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट गरौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई भिडियो मनपर्छ भने भिडियोलाई शेयर पनि गरिदिनुहोला। यदि तपाईले नेपाल गभर्नमेन्टका कुनै पनि कामका लागि विभिन्न एप्लिकेसन आफ्नो मोबाइल फोनमा युज गर्नुहुन्छ भने अब तपाईले तिनी एप्लिकेसनलाई डिलिट गरेर आफ्नो मोबाइल फोनमा सिर्फ नागरिक एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले नागरिक एप्लिकेसनबाट धेरै आसान तरिकाले नेपाल गभर्नमेन्टका सम्पूर्ण कामहरूलाई आफ्नै एउटै एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। भर्खरै मात्र नेपाल सरकारले नागरिक एप्लिकेसनलाई लन्च गरेको छ र अब तपाईले यो एप्लिकेसनलाई प्ले स्टोर र एप स्टोरबाट धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईले नागरिक एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईको मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले नागरिक एप्लिकेसन बिटा भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्, जुन मैले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु र तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई प्ले स्टोर र एप स्टोरबाट धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गर्दा तपाईले यो एप्लिकेसनको इन्टरफेस तपाईले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ र अब तपाईले यहाँनिर आफ्नो भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ, जुन तपाईले यो एप्लिकेसनलाई कुन भाषामा युज गर्न सक्नुहुन्छ। तपाईले यो एप्लिकेसनलाई दुईटा ल्याङ्ग्वेजमा युज गर्न सक्नुहुन्छ। तपाईले नेपाली र इंग्लिश भाषा तपाईले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मनपसन्द ल्याङ्ग्वेजलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। तपाईले यो ल्याङ्ग्वेजलाई यहाँनिर सेलेक्ट गरेसँगै तल दिएको प्रोसिड अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर नेक्स्ट अप्सनलाई क्लिक गर्नुहोस्, जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनबाट लगइन गर्नुपर्ने छ, जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले अब यहाँनिर सबैभन्दा पहिला आफ्नो मोबाइल फोनलाई इन्टर गरेर तपाईले प्रोसिड गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल फोन यहाँनिर लगइन गरिसकेको छु र तल दिएको प्रोसिड बटनमा क्लिक गर्नेछु। यति गरिसकेपछि तपाईको मोबाइल फोनमा अब भेरिफाई पिन सेन्ड हुनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल फोनमा आएको त्यो भेरिफाई पिनलाई यहाँनिर इन्टर गर्नुहोस्। अब तपाईको मोबाइल फोनमा आएको भेरिफाई पिनलाई तपाईले यहाँनिर इन्टर गरेर तल दिएको प्रोसिड बटनमा क्लिक गर्नुहोस्।
अब तपाईहरुले आफ्नो मोबाइल फोनबाट यहाँनिर लगइन गरेसँगै अब तपाईले यहाँनिर सिटिजनशिपलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईलाई यहाँनिर एउटा यस्तो अप्सन पाउनुहुन्छ। तपाईले तल दिएको सेलेक्ट अप्सनमा क्लिक गरेपछि तीनटा अप्सन पाउनुहुन्छ, सिटिजनशिप, भोटर कार्ड र पासपोर्ट। तपाईले यिनी तीनटा अप्सनमा कुनै पनि एउटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर सिटिजनशिपलाई सेलेक्ट गर्नुस् र अब तपाईले यहाँनिर नागरिकता नम्बरलाई एड गर्नुस् र तपाईले त्यहाँनिर डिस्ट्रिक्ट एड गर्नुस् र तपाईले त्यहाँनिर नागरिकताको इस्यु डेट र बर्थडे तपाईले यहाँनिर एड गर्नुहोस्। अब तपाईले आफ्नो नागरिकताको डिटेल तपाईले यसरी फिलअप गर्नुहोस्, जुन तपाईले देख्न सक्नुहुन्छ। सिटिजनशिप, तपाईको नागरिकता डिटेल र तपाईको डिस्ट्रिक्ट तपाईले सेलेक्ट गर्नुहोस्, तपाईको बर्थडे र तपाईको इस्यु डेट तपाईले यहाँनिर सेलेक्ट गर्नुहोस्। अब तपाईले यो चीज सम्पूर्ण कम्प्लिट रूपमा फिलअप गरेसँगै तपाईले तल दिएको प्रोसिड बटनमा क्लिक गर्नुहोस्। अब तपाईले आफ्नो मोबाइल फोनमा लगइन गरिसकेपछि तपाईको मोबाइल फोनको इन्टरफेस यस्तो पाउनुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ। अल गभर्नमेन्ट सिरिज भनेर तपाईले यहाँनिर स्क्रिनमा पाउन सक्नुहुन्छ। तपाईले गभर्नमेन्टका सम्पूर्ण सिस्टमहरु तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईलाई भर्खरै मात्र नेपाल सरकारले यो एप्लिकेसन भित्र 9 वटा सेवाहरू प्रोभाइड गराएको छ, जुन तपाईले स्क्रिनमै देख्न सक्नुहुन्छ। नेपाल सरकारले भर्खरै मात्र यो एप्लिकेसन भित्र 9 वटा सेवाहरूलाई प्रोभाइड गरेको छ, जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर पेन कार्डहरू, तपाईले यहाँनिर शैक्षिक विवरणहरू, तपाईले यहाँनिरबाट धेरै सेवाहरू पाउन सक्नुहुन्छ, जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब तपाईले एउटै एप्लिकेसनबाट धेरै कामहरू गर्न सक्नुहुन्छ। नेपाल सरकारले सबै एप्लिकेसनलाई मध्यनजर गरेर एउटै एप्लिकेसनमा सबै सम्पूर्ण सेवाहरूलाई इन्क्लुड गरेको छ। यदि तपाईले नेपाल सरकारका एप्लिकेसनहरू युज गर्नुहुन्छ भने तपाईहरुको लागि नागरिक एप्लिकेसन धेरै युजफुल रहनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।